सोशल मिडिया स्क्यान्डल अथवा स्क्याम इन नेपाल। सोशल मिडिया एउटा यस्तो खालको चिज जहाँबाट हामी सूचना, जानकारी र विज्ञापन लगायतका विभिन्न विषयवस्तु अन्तर्गतमा रहेर हामीले सर्च एन्ड रिसर्च गर्ने ठाउँ अथवा हामीले कुनै पनि ठाउँको जानकारीलाई छिटो छरितो प्राप्त गर्नका लागि बनेको एउटा यस्तो खालको अत्याधुनिक माध्यम, जसको कारणले गर्दाखेरि तपाईँ हामीलाई दैनिक जीवन जिउनमा एकदमै सहजता ल्याउने यी चिजहरूले बिस्तारै बिस्तारै हामीलाई विभिन्न स्क्याम र स्क्यान्डलहरूमा पनि फसाइरहेको छ। यो कुरा तपाईहरुलाई नर्मली थाहा नभएको कारणले गर्दाखेरि आजको यस भिडियोमा म तपाईहरुलाई बताउन गइरहेको छु कि तपाईहरुको प्यारा आफन्तहरू रहेको सोशल मिडियाहरूबाट पनि विभिन्न स्क्यामहरू स्क्यान्डलहरू भइरहेका छन्। यसै जानकारी यसै भिडियो अन्तर्गत गराउन गइरहेको छु। त्यसैले भिडियो गर्न समय गराउनु होला। फर्स्ट भिडियो लाइक, त्यसै गरी च्यानललाई सब्स्क्राइब छैन च्यानललाई सब्स्क्राइब गर्नु होला, किनभने हामी यस्तै टपिक रिलेटेड भिडियोहरू यस च्यानलमा लिएर आइरहेको हुन्छौँ। अब लागौँ भिडियो स्टार्ट गर्छौँ। जुनसुकै कुराकानी र जुनसुकै चिजको पनि एउटा लिमिटेसन हुन्छ अथवा हद मात्रै हुन्छ र लिमिटेसन हुन्छ। त्यस्तै गरी हामी चलाउने सोशल मिडियाहरू जस्तै फेसबुक, युट्युब, भाइबर, मेसेन्जर लगायतका जुन सोशल साइटहरू रहेका छन्, तपाईँ हामी सकमदा त युज गर्छौँ, तिनीहरूको पनि केही न केही लिमिटेसन हुन्छ र यही लिमिटेसनलाई पार गरेर आइरहेका स्क्याम र स्क्यान्डलहरू के हुन् त, त्यो कुराहरू हामी जानौँ। अब सबभन्दा पहिला तपाईहरूले गर्दै नगरेको कामको दोष लगाउँछ कसैले पनि, र अथवा तपाईहरूलाई चिन्दै नचिनेको मान्छेले म चिन्छु, तिमी यस्तो हो, म उस्तो हो, त्यहाँनिर भेटेको, हाई हेलो भनेर मेसेज गर्दैछ भने तपाईहरूले त्यस्तो खालको मेसेजलाई रिप्लाई नगर्नुहोस्, किनभने त्यहाँबाट तपाईहरूलाई भोलिको दिनमा तपाईले बातचित गरिरहनु भयो भने त्यसले पनि तपाईको ब्याकग्राउन्ड जानेको छैन। हुनसक्छ त्यसले त तपाईको ब्याकग्राउन्ड जाने होला, तर तपाईले त्यो व्यक्तिको ब्याकग्राउन्ड जानेको छैन र भोलिको दिनमा तपाईहरूलाई कुनै पनि ठुलो समस्यामा पार्यो भने तपाईले त्यो व्यक्तिलाई चिन्न पनि सकिँदैन अथवा तपाईले त्यो व्यक्तिलाई भेटाउन पनि सकिँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ ठुलोभन्दा ठुलो स्क्यामहरू यीहरू भइरहेका छन्, अर्थात् अननोन सोर्सेस स्क्यामहरू भइरहेका छन् अथवा बातचित गर्ने र भोलिको दिनमा चाहिँ तपाईलाई विभिन्न प्रलोभन देखाउने र प्रब्लमहरू देखाएर तपाईलाई पैसा लुट्ने अथवा पैसा माग्ने जस्ता प्रविधि पनि भइरहेका छन्। जस्तै कुनै पनि व्यक्तिले तपाईलाई मेसेज गर्छ र म एकदमै दुःखी अवस्थामा छु, मेरो यस्तो छ, परिवारमा फ्यामिली ब्याकग्राउन्ड राम्रो छैन अथवा मलाई चोट लागेको छ, हात खुट्टा ट्याक भएको छ हैन, त्यो कारणले गर्दा मलाई सख्त पैसाको जरुरत छ र यसको उपचार गराउन सकिन भने जिन्दगी बाँच्न सक्दैन भनेर चाहिँ अब रियल रूपमा त्यस्तो गरेर पैसा माग्दैछ सोशल मिडियाबाट भनेदेखि त्यो त गलत भएन। तर फेक रूपमा पनि यहाँ पैसा त्यसरी मागिरहेको छ। मैले कतिजना त्यसरी भेटाएको छु जुन चाहिँ सोशल साइटहरूमा आउँछ र उसको प्रब्लम सुनाउँछ र प्रब्लम सुनाएर साँच्चै उहाँ चाहिँ एकदमै पीडामा परेको रहेछ भनेर हामीले सहयोग गर्यौँ अथवा सहयोग गर्न खोज्दाखेरि अथवा सहयोग गरिसकेपछि मात्रै थाहा हुन्छ कि त्यो व्यक्ति त रियालिटी त्यसको कस्तो रहेछ भन्ने कुरा। त्यसैले तपाईहरू योबाट पनि जोगिनु होला। त्यस्तै गरी अर्को रहेको छ लटरी स्क्याम, जुन चाहिँ तपाईको लटरी अथवा तपाईको लटरी पर्यो र तपाईहरूले चाहिँ अब यदि डिपोजिट गर्नुहोस् जीएसटी बापतको तपाईले पैसा अरु पाउन सकिन्छ भनेर चाहिँ लटरीबाट पनि फसाइरहेको छ भने अर्को भनेको भिडियो कलिङ स्क्याम, जसबाट तपाईलाई कुनै पनि लेडिजको फोटो राखेर तपाईलाई फसाउने कोसिस गरिरहेको हुन्छ, त्यो पनि भिडियो कलिङ स्क्याम भनेर भन्न सकिन्छ। त्यस्तै गरी विभिन्न स्क्यामहरू भइरहेका छन्, जस्तै ओटीपी स्क्याम लगायतका स्क्यामहरू विभिन्न स्क्यामहरू भइरहेका छन्। यो स्क्यामहरू अन्तर्गतका जानकारीहरू तपाईहरु मार्फत जानकारीमूलक भिडियोहरू आगामी दिनहरूमा लिएर आइरहेको हुन्छु। सो भिडियो लाइक, त्यस्तै गरी च्यानल सब्स्क्राइब गर्न नबिर्सिनु होला। आज भने यति नै। हस्त, नमस्ते, जय देश, जय नेपाल।